नमस्कार दर्शकबिन, तपाई यति बेला युट्युबमा जिटिभी र टेलिभिजनमा बिटिभी मार्फत तपाईँ यो कार्यक्रम हेरिदिनुहुन्छ। कार्यक्रम जस्ताको तस्तैमा कार्यक्रम प्रस्तुता म दीपक नेपाली, क्यामेरामा महेन्द्र कौशल। दर्शकबिन, गुल्मीको निकै नै दुःख लाग्दो घटना लिएर म आज तपाईँहरूको माझमा फेरि पनि उपस्थित भएको छु। दर्शकबिन, गुल्मीको रुरु गाउँपालिका वार्ड नम्बर 5 आटीपाटा भन्ने ठाउँमा निकै नै ठुलो दुर्घटना भएको छ। जुन घटना घटेको स्थानमा दर्शकबिन म आज आएको छु। जोखिम त भर्खरै डर ला, यत्राजना छौँ हामी माथिबाट ढुङ्गाएर, भर्खरै कसैलाई केही हुने त होइन, अनि मेरो मना भइरहेछ। दर्शकबिन हेर्नुहोस् त, ठुलो भिड छ र यही भिडको मुनि एउटा सानो घर छ। श्रीमान विदेशमा छन्, दुःख गरेर कमाएको पैसाले बनाएको घर आज भत्किएको छ। दर्शकबिन, त्यही घरमा परि आज 4 मृत्यु भएको छ। श्रीमती र श्रीमतीसँगै 2 र 1 मृत्यु भएको छ। दर्शकबिन, गुहार पनि भन्न पाएन तिनीहरूले? गुहार भन्न पाएन, कतिखेर भन्यो होला नि गुहार। म बरु यहाँ त्यही ढुङ्गो यहीँ तलतिर रहेछ ढुङ्गो भनेर चिच्चाउँदाखेरि त्यहाँबाट मै चिच्चाएँ बरु। उनीहरूले त कतिखेर भन्यो होला नि गुहार भन्ने जस्तो लाग्छ। के गुहार पनि भन्न पाएन? आउनुहोस्, ढुङ्गाले ठुलो क्षति बनाएको छ, माथिबाट खसेको ढुङ्गाले यहाँनिर ठुलो क्षति बनाएको छ। दर्शकबिन, आज यो दुःखद घटना लिएर म तपाईँको माझमा आएको छु। यस्ता खालका घटनाहरू अबदेखि हामी कहिले पनि यस्ता मिडियामा चाहिँ लिन नपरोस् भनेर चाहिँ हामी बारम्बार प्रार्थना गरेका हुन्छौँ। दर्शकबिन, आज यस्ता घटनाहरू हामीले चाहेर नचाहेर घटनाहरू घटिराखेका छन्। दर्शकबिन हेर्नुहोस् त, माथि ठुलो पहाड छ र ती पहाडको मुनि सानो एउटा घर छ, र त्यो घर आज माथिबाट ठुलो ढुङ्गो आएर कचाङ माथिबाट बज्रिएको छ। दर्शकबिन, आज त्यही ढुङ्गामा परेर 1 र ती महिलाका 3 मृत्यु भएको छ। दर्शकबिन, महिलाको शव करिब 9 बच्चालाई काखमा साथिरहेको अवस्थामा उहाँको शव फेला परेको छ। हजुर, कति बजे चाहिँ घटना घटेको? 8 बजे। आज ती पुरुष विदेशमा छन् र विदेशमा पैसा कमाउनको लागि, ती छोराछोरीको ती श्रीमतीको सपना बुन्नको लागि, उज्जवल भविष्यको लागि विदेशमा कडा मेहनत गर्दैछन्। यता भने सन्तानको लास बनेको छ। दर्शकबिन, यहाँका केही स्थानीय तह या यहाँका केही बुद्धिजीवीले बाटो खन्ने बहानामा भएको यो विकासको नाममा भएको विनाश भनेर चाहिँ यहाँका केही स्थानीयहरूले आरोपसम्म लगाएको छ। दर्शकबिन, तपाईँलाई नसोधिकन तपाईँलाई यहाँ बाटो खन्दैछन्, यो घर मात्र बाटो आउँछन्, त्यो पनि थाहा थियो नि तपाईँलाई? मैले बाटो खन्ने हो यतातिर खन्ने हो भनेर मास्तिरतिर गाले भन्थे मलाई सरलाई छु लुक पहिला नखन्दै। त्यहाँबाट मैले भने तपाईँहरूलाई बाटो त्यहीसम्म ल्याइन्छ, त्यहाँबाट यताको बाटो के आवश्यक छ र हामी यस्तो घरको जोखिम पर्छ, हामी यस्तो गरिब मान्छे कि गरिबलाई रुवाएर बाटो खनेर राम्रो हुन्छ र यति मैले भने। मैले आज पनि भनेको हुँदैन, यस्तो गरिबलाई रुवाएर र बाटो खनेर पनि के गतिलो होला, मैले यो पनि भनेको आज मान्छे। निकै नै दुःख लाग्दो घटना हामी चाहिँ यहाँ देख्न सक्छौँ। ठुलो ढुङ्गो छ र त्यो ढुङ्गामा परेर, त्यही ढुङ्गा मुनि परेर ती परिवारको ज्यान गएको छ। उनीहरूले आमा पनि भन्न पाएनन्, गुहार पनि भन्न पाएनन्। दर्शकबिन, आज ती ठुलो पानी परेको थियो र ठुलो पानी परेसँगै माथिबाट ठुलो ढुङ्गो आयो र त्यो ढुङ्गामा परेर न आमा भन्न पाएँ न त गुहार भन्न पाएँ। दर्शकबिन, आज हामी यो ठाउँमा कसरी घटना घट्यो, कस्तो अवस्थामा ती महिला र ती महिला कि छोराछोरीहरू थिए भनेर चाहिँ हामी यहाँका केही स्थानीयहरूसँग कुराकानी गरेका छौँ। दर्शकबिन आउनुहोस्, यो भिडियो पुरा हेरौँ। जिटिभी हरपल तपाईँको हृदयमा। अझै पनि त्यही झडम्मा झडम्मा त्यही बजेको जस्तो कानामा आइरहेको छ, अरू मलाई सोधै छैन। अनि जस्तै पहिला यस्तो पहिरो गइराख्ने त्यस्तो समस्या थियो नि यो ठाउँमा? पहिला त्यहाँ बाटो नखन्ने गएको थिएन, पहिला गएको थिएन, ढुङ्गा पनि पल्टिन्थेन, पल्टिएको थिएन, गएको थिएन, पहिरो पनि गएको थिएन। यो बाटो खनेर यो बाटाले जो रुवा थियो हामीलाई, त्यसमाथि भएन, माथि बाटो खने
तपाईहरुले बाटो खन्ने बेला के भन्नु भएन उपयुक्त समितिलाई हामीलाई जोखिम हुन्छ यो जोखिम चाहिँ यहाँ बाटो नखन्नुस् भन्नु भएको के भन्नु भएको हामीलाई त एकासी त्यहाँ लौ डोदरा उता उता सर भन्नु त तपाईले नसोधिकन बाटो खन्नु हामीलाई यहाँ उदी कसैलाई नि भएन नि जनताहरुले कसैलाई हैन ससुरे खान्दो र चलिस मात्र थाहा भयो नि यहाँ डोदरा आएछ भन्नु त्यसै त्यो पनि बाटो खन्दै छन् यो घर मात्र बाटो आउँछ त्यो पनि थाहा छैन तपाईलाई मैले बाटो खन्ने हो यतातिर खन्ने भनेर मास्तिरतिर गाले भन्थे मलाई सरलाई झुलुक पहिला पहिला नखन्दै त्यहाँबाट मैले भने तपाईँहरूलाई बाटो त्यहीसम्म ल्याइन्छ त्यहाँबाट यताको बाटो के आवश्यक छ र हामी यस्तो घरको जोखिम पर्छ हामी यस्तो गरिब मान्छे कि गरिबलाई रुवाएर बाटो खनेर राम्रो हुन्छ र यति मैले भनेको मैले आज पनि भनेको नि यस्तो गरिबलाई रुवाएर र बाटो खनेर पनि के गतिलो होला मैले यो पनि भनेको आज मान्छे आज जुन तपाईको घर नजिकको जुन घरका सबै परिवारहरुको मृत्यु भएको छ हैन अनि तपाई त धन्यको भगवानले तपाईलाई बचाएको छ नि यही त भन्छु नि त्यहाँका चार जना मर्नु र हामी पनि चार जना छम यहाँ छोरो र बाउ आमा छोरी हामी चार जना मर्नु त एउटै त होइन तिनीहरु पनि हाम्रै कहाँहरु के त मेरो छोरी जस्तो गराए मैले आज तिनीहरु फ्याटक भए हामीलाई छोडेर गुहार पनि भन्न पाएन तिनीहरूले गुहार भन्न पाएन कतिखेर भन्यो होला नि गुहार म बरु यहाँ त्यही ढुङ्गो यहीँ तलतिर रहेछ ढुङ्गो भनेर चिच्चाउँदाखेरि त्यहाँबाट मै चिच्चाएँ बरु उनीहरूले त कतिखेर भन्यो होला नि गुहार भन्ने जस्तो लाग्छ के गुहार पनि भन्न पाएन पाएन गुहार भन्यो होला त्यस्तो त्यस्तो च्यापेको पनि च्यापेको त्यही त म त देखेन नै मैले देखिनँ मलाई हेर्न सक्दिनँ स्थलले भने उता पनि मलाई देखाउनु भयो नि हिजो सबै हिँडेर निकाल्नु भएको कति बजीतिर हुन्छ हिजो कति बजीतिर 7:30 बजे अनि घटना घटेपछि यहाँ परिवारहरू कति छिटो कति समयपछि आयो यताबाट छिटो आउनु यताबाट आउँदा बाटोले गर्दा यता पनि आउनु त यताबाट पनि आउनु यता अझै छिटो यताबाट आउनु पारि तपाईँहरूलाई अझै पनि जोखिम हुन्छ बर्खा त लाग्ने बेला जोखिम त भर्खरै डर लाग्छ यत्रजनासम्म हामी माथिबाट ढुङ्गाएर भर्खरै कसैलाई केही हुने त होइन अनि मेरो मना भइरहेछ डर लागिरहेको छ अब हामी यत्रजनासम्म कोही गुजुममा आयो भने कता दुबुर्ने कसैलाई त लाग्छ कि लाग्दैन के हुन्छ कोही मरिने कि भन्ने मलाई डर खसी खस्न लागेको ढुङ्गा चाहिँ पहिले नै खस्न लागिसकेको थियो कि त्यस्तो खस्न जस्तो थिएन त्यो ढुङ्गा म वहाँ गई छैन माथि हो ऊ बाटो खनेको अब खस्न लागु डोम अब वहाँ सरहरू सबै हेर्न जानुको अरे बाटाको तलपट्टिको ढुङ्गो होइछ भनेर भन्नुहुन्थ्यो अब कतापट्टिको ढुङ्गो खसेको यो ढुङ्गो आयो भने थाहा छैन नै मलाई यत्नैबाट ढुङ्गो आयो भन्ने थाहा छैन अरू गएर हेर्न जानेले बाटोभन्दा तलपट्टिको हुनुहुन्थ्यो होइन शान्ति अब के गर्नुहुन्छ त कति घर हुनुहुन्छ तपाईँहरू यहाँ एकदमै जोखिममा हामी त अब जोखिममा त छौँ सबै घर भने पनि भयो कति घर हुनुहुन्छ अरे अहिले भर्खरै त यहाँ तलतिर एक घर हामी तिनैको आमा छन् यता पलतिर हामी त्यहाँबाट तल तलतिर एउटा घर छ त्यहाँ मास्तिरको एउटा घर त बस्दैनन् मान्छे त्यही दिन त्यहाँ पनि छ घर जोखिम जो भयो घर अब यहाँ पलतिर खोलो कत्रो आउँछ खोल्सा पालतिर घर छ माथिबाट पहिरो हो यस्तो गरेर बस्छ त्यो ढुङ्गो यताको ढुङ्गो त उछिटिएर यत्ना आयो भने पर त्यो ढुङ्गोले त्यो घर नहाल्ला त्यो यसरी नहाल्ला भन्न त सोधिँदैछ तपाईँहरू के गर्ने भन्नुभएको छ गाउँपालिकामा केही भन्नुहुन्छ विस्थापित गाउँपालिकामा त अब पहिरो नजाने थला गएर बोक्नुहोस् अब तपाईँहरूको व्यवस्था गर्छ भनेर भन्नुहुन्थ्यो है अब कता गरिदिनु नि के गर्नु नि खै हस् धन्यवाद जानकारी दिनुभयो हस् तपाईँहरू जीटीभी हर पल तपाईको हृदयमा